That is what, eh? And we did a better day and I'll get it. Round of applause. आसन ग्रहण को लागि अनुरोध गरे धेरै पुरानो भइसकेको आयुले गर्दा पनि यो यसको चाहिँ आयु भएछ र पहिला यो निर्माण भएको चाहिँ ढुंगा र इटाको माटो र इटाको माटोको जोडाईमा इटाबाट निर्माण गरिएको र खास गरी यसमा काठका कुदिएका वस्तुहरू वास्तुकलाहरू यसमा धेरै पर्याप्त मात्रामा छ यसको छानाहरू चाहिँ यो भवनको कुमारी क्षेत्र भवनको छानाहरू चाहिँ तेलिया इटा या टेराकोटा टाइल भन्छ जसलाई माटोको टाइल त्योबाट निर्माण भएको तर 2072 साल वैशाख 12 गतेको भूकम्पबाट यो के भयो भने यो भवन पनि क्षतिग्रस्त भयो यस भवनको गारोहरू चाहिँ चिराचिरा परेको तेर्सो थारो र चिराचिरा परेको र यो भवन त्यसपछि चाहिँ उपयोग हुन लायक प्रयोग हुन लायक रहेन त्यो भवन जोखिमयुक्त भयो र त्यसलाई चाहिँ नेपाल सरकार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यसलाई चाहिँ यो भवनलाई बनाउने निश्चित गर्यो र राष्ट्र र नेपाल सरकारबाट दाता सम्मेलन गरेपछि भारत सरकारले चाहिँ 28 वटा देशभरिका 28 वटा सम्पदा धेरै सम्पदाहरूमध्ये 28 वटा सम्पदालाई निर्माण गर्ने प्रतिबद्धता भएअनुसार सहमति पत्रमा समझदारी पत्रमा चाहिँ हस्ताक्षर भयो र त्यसमध्ये 28 मध्येको एउटा कुमारी छ कुमारी घर पनि एक हो र यो करिब करिब यसको चाहिँ 5 करोड 19 लाखको जति यसको चाहिँ लागत अनुमान थियो पछि चाहिँ यो ठेकापट्टा गर्दाखेरि गोलपत्र आउने गर्दाखेरि विभिन्न निर्माण व्यवसायले यसमा चाहिँ प्रतिस्पर्धाखेरि 13.5% जति घटी न्यु टेक्निकल प्रेरा जेबीले त्यसलाई चाहिँ 4,55,94,985.32 रुपियाँमा भ्याट ब्यागमा यो स्वीकार गरेको छ अब यो भवनलाई हामीले चाहिँ के गर्छौँ भने यो अब निर्माण व्यवसायबाट यसमा डिजाइन र इस्टिमेट डिपिआर तयार गरिएको छ त्यो भारतीय परामर्शदाता इन्टरग्रेटेड छ यो भवनलाई हामी के गर्छौँ भने यो भवनको पहिल्यैकै स्वरूपमा मौलिक स्वरूपमा कुनै परिवर्तन नगर्ने गरी जे जे जहाँ जहाँ मरम्मत गर्नुपर्ने सम्भार गर्नुपर्ने त्यसलाई प्रबलीकरण गर्छौँ विभिन्न किसिमको प्रविधि प्रबलीकरणको आफ्नै रेट्रोफिटिङको ज्याकेटिङ गर्नेदेखि लिएर तर यसमा हामी चाहिँ सिमेन्टको र डन्डीको प्रयोग गर्दैनौँ त्यो चाहिँ त्यो भवनलाई चाहिँ पुरा त्यो उ गराउने मजबुत बनाउने पुरानो स्वरूपमा मौलिक स्वरूपमा र अझ त्यसलाई आधुनिक रूपमा अब सेवा सुविधाहरू युक्त बनाउने त्यो भवनभित्र प्रकाशको व्यवस्था गराउने अब काठका कुराहरू धेरै कुराहरू जुन ब्यान्डहरू छ काठका ब्यान्डहरू राखेर भूकम्प प्रतिरोधी घर बनाउने र यो भवन चाहिँ पहिलेभन्दा राम्रो उपयोग हुन लायक होस् भनेर त्यो हाम्रो मेन धारणा यो निर्माण डेकडी 1.5 वर्षलाई निर्माण अवधि तोकिएको छ र त्यसै गरी जीवित कुमारी देवी हुनुहुन्छ नि देवी कुमारी हुनुहुन्छ उहाँलाई चाहिँ बस्नको लागि त्यो कोठा पनि अभाव भयो त्यो कोठा पूजाआजाको लागि अनुष्ठानको लागि राखिएको र उहाँलाई नै मात्रै बस्नको लागि यहाँ कुनै दाताले जग्गा प्रदान गर्नुभएको छ जसमा आज भारतीय महामहिमी राजदूत र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनजीबाट संयुक्त रूपमा यो कुमारी निवासको नयाँ निर्माणको लागि भूमिपूजन शिलान्यास पनि भएको छ यो भवन पनि के हुन्छ भने यो पनि 3 तल्ले भवन हुन्छ र त्यसमा कुमारीजीलाई देवी कुमारीजीलाई बस्नलाई हामीले चाहिँ सबै सुविधाहरू उहाँको बस्ने कोठादेखि लिएर टोयलेट बाथरुमदेखि लिएर शयन कक्षदेखि लिएर पूजाआजाको लिएर ध्यान कक्षदेखि लिएर सबै कुराहरू त्यसमा हुन्छ त्यसमा उहाँहरूको भेटघाट गर्नेदेखि लिएर यो 3 तल्ले भवन तपाईँले नक्सामा हेरिराख्नु भएछ त्यो नक्साको त्यो नक्साअनुसार यो भवन तयार हुन्छ यो दुईवटा वस्तुहरू यो पुरानो भवनको संरक्षण र नयाँ एउटा भवन निर्माण गरी यो भवन तयार हुन्छ र यसको मेन काम चाहिँ हामी राष्ट्रिय पुनर्निर्माण अधिकरण अन्तर्गत राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन जो बहरमलमा कार्यालय छ त्यो कार्यालयले चाहिँ यसको चाहिँ त्यहाँबाट ठेकापट्टा भएको त्यसले हामी ओभरअल सम्पूर्ण जिम्मेवारी हाम्रो तर यसको रेखदेख प्राविधिक रेखदेख निर्माण काम गराउने जिम्मा क्वालिटी मेन्टेन गराउने जिम्मा सबै हामीले भारतीय परामर्शदाता इन्ट्याजलाई हामी जिम्मा दिएका छौँ र यसमा स्थानीयवासीहरूको हामी यो निर्माण काममा गुणस्तर पालन गराउनको लागि र समयमा पालन गराउनको लागि उहाँहरूलाई पनि सहयोगको अपेक्षा गर्दछौँ